तपाईहरु मसँग मत्तीको पुस्तकमा जानु होला। हामी आज मत्तीको पुस्तकबाट हेर्न गइरहेका छौं। मत्ती 10 अध्याय, मत्ती 10 अध्यायको 30 अनि 31 पद हामी हेरौं। मत्ती 10 को 30 अनि 31 त्यहाँ यसरी लेखिएको छ, म पढ्नेछु। यसकारण तिमीहरू नडराओ, तिमीहरू धेरै भँगेरा भन्दा बढी मूल्यका छौ। यसकारण जस कसैले मलाई मानिसहरूका सामु स्वीकार गर्ला, उसलाई म पनि स्वर्गमा हुनुहुने मेरा पिताका सामु स्वीकार गर्नेछु। माफ गर्नु होला, मैले 30 अनि 31 पढ्नु पर्ने थियो, मैले 31 र 32 पढेछु। म फेरि 30 र 31 पढ्नेछु है। तर तिमीहरूका शिरका केशधरि सबै गन्ती गरिएका छन्। यसकारण तिमीहरू नडराओ, तिमीहरू धेरै भँगेरा भन्दा बढी मूल्यका छौ। हामी यस भागको निम्ति प्रार्थना गर्नेछौँ, त्यसपछि हामी अगाडि बढ्नेछौँ। म प्रार्थना गर्नेछु, तपाईँहरू मसँग रहनु होला। म प्रार्थना गर्नेछु। धन्यवाद छ हाम्रो स्वर्गीय पिता, अनि तपाईँ प्रभुले हामीलाई दिनुभएको यस सुन्दर दिनको निम्ति, अनि तपाईँ प्रभुको भवनमा आएर संगति गर्ने अवसर दिनुभएको निम्ति हामी धन्यवाद भन्न चाहन्छौँ। अनि जुन कुराहरू आज हामी तपाईँ प्रभुको वचनबाट हेर्न गइरहेका छौँ, त्यस कुराहरूबाट मलाई सिकाउनलाई सहायता गर्नुहोस्, अनि साथै सुन्नेहरूलाई पनि तपाईँ परमेश्वरले आशिष दिनुभएको होस्, अनि यसद्वारा हामी सबैको जीवनमा तपाईँ प्रभुले काम गर्नुभएको होस्। यस वचनको भागलाई तपाईँ परमेश्वरको हातमा राख्दै आशिष माग्छौँ। हामीलाई प्यार गर्नुहुने यस प्रभु ख्रीष्टको नाममा। हामीले भर्खरै हेऱ्यौँ मत्ती 10 अध्यायको 30 पद अनि 31 पद, अनि त्यहाँनिर चाहिँ हाम्रो शिरको केशधरि गन्ती गरेको कुरा गरेको छ भने 31 पदमा चाहिँ हामी भँगेरा भन्दा बढी मूल्यवान छौँ भन्ने कुरा चाहिँ गरिएको छ। अस्ति बुधबार तपाईँहरूलाई याद होला, मैले सिकाउँदाखेरि चाहिँ म एकजनाको विश्वास योग्यताको कारणले गर्दाखेरि के फरक पर्छ भन्ने कुरा मैले सिकाएको थिएँ हैन। त्यसमा चाहिँ केही कुराहरू थियो, जस्तै पहिलो कुरा चाहिँ म विश्वासयोग्य भयो भने मैले आशिष पाउँछु भन्ने कुरा हामीले हेरेका थियौँ, सुनेका थियौँ। त्यस्तै गरिकन चाहिँ मेरो विश्वासयोग्यताको कारणले गर्दाखेरि अरूलाई आशिष मिल्छ भन्ने कुरा हेरेका थियौँ। अनि त्यस्तै गरिकन अर्को कुरा चाहिँ परमेश्वरले मेरो विश्वासयोग्यताको कारणले गर्दाखेरि मलाई अझै बढी ठुलो जिम्मेवारीहरू दिनुहुन्छ भन्ने कुरा हेरेका थियौँ। भने अन्तिममा चाहिँ म विश्वासयोग्य भइरहेँ भने परमेश्वरले मलाई इनाम दिनुहुन्छ भन्ने कुरा हामीले हेरेका थियौँ। अब आज चाहिँ हामी के हेर्नेछौँ भन्दाखेरि तपाईँ र म व्यक्तिगत रूपमै कतिको महत्त्वपूर्ण छौँ। हामी विश्वासयोग्य हुने कुरा छ, तर सँगसँगै हामी आफै चाहिँ कतिको महत्त्व बोकेको छौँ त, हामीले परमेश्वरले हामीलाई कतिको महत्त्वपूर्ण ठहराउनु भएको छ त भन्ने कुरालाई चाहिँ आज हामी हेर्न गइरहेका छौँ। परिचयमा यदि परमेश्वरको योजनाद्वारा है उहाँले मलाई आजै स्वर्गमा उठाउनु भयो भने यस पृथ्वी भोलि पनि आज जस्तै चलिरहन्छ होला त? तपाईँको अनुपस्थिति हुँदाखेरि पृथ्वी चल्छ त? चल्छ है, चल्छ। म नभए पनि चल्छ, म भए पनि चल्छ हैन। मेरो अनुपस्थितिमा यो पृथ्वी चल्छ, त्यसमा कुनै शङ्का छैन। तर मैले जिइरहेको जीवन र मेरो जीवनको प्रभाव चाहिँ यस पृथ्वीमा यदि म भइनँ भने चाहिँ कस्तो रहन्छ त? मैले भन्नु खोजेको बुझ्नुभयो तपाईँले? म भएँ र म भइनँ भने त्यसले के फरक पार्छ यस पृथ्वीमा? अथवा तपाईँको जीवन यस पृथ्वीमा नहुँदाखेरि त्यहाँ कुनै फरकै नपर्ने स्थिति आउँछ कि हैन? वा केही मात्रामा अलिकति मात्रै फरक आउँछ कि? अथवा मेरो अनुपस्थितिमा संसारले एक बहुमूल्य कुरालाई गुमाएको महसुस गर्ने छ कि छैन है? विश्वमा विभिन्न व्यक्तिहरूको मृत्यु हुँदाखेरि चाहिँ त्यस पुरै संसारले नै शोक मनाएको घटनाहरू हामीले धेरै पाउन पाउँछौँ हैन त? जस्तै गत वर्ष जनवरीकै टाइममा चाहिँ समयमा एकजना एकदम प्रख्यात एउटा बास्केटबल खेलाडी उसको चाहिँ हेलिकप्टर दुर्घटनामा मृत्यु भएको थियो हैन। अनि उसको मृत्युमा संसार पुरैले एकदमै ठुलो शोक मनाएको थियो।
किन उसको मृत्युमा चाहिँ संसारले पुरै शोक मनायो, तर सामान्य मानिसहरू दिनदिनै कति मर्छन्, उनीहरूको मृत्युमा चाहिँ किन शोक मनाउँदैन भन्दाखेरि ऊ शरीरमा रहँदाखेरि उसले धेरैजनाको माझमा ठुलो प्रभाव छोड्न सफल भएको छ, होइन त। जस्तै बिली ग्राम पनि उहाँ प्रभुमा सुत्नु हुँदाखेरि त्यहाँ धेरै मानिसहरूले चाहिँ, अझ विशेष गरी भनौँ धेरै क्रिस्चियनहरूले चाहिँ त्यसको बारेमा कुरा गरेको थियो। त्यसमा चाहिँ केही किसिमले चाहिँ दुःख मनाएको अथवा त्यसमा केही न केही ध्यान दिएको हामी पाउन सक्छौँ, होइन। किन भन्दाखेरि उसले आफू जिउँदाखेरि यस पृथ्वीमा हुँदाखेरि चाहिँ उसले आफ्नो ठुलो प्रभाव, असल प्रभाव उसले छोड्न सकेको थियो। अब त्यहाँ खराब प्रभावको पनि कुरा गर्न सकिन्छ। जस्तै हामी हेर्छौँ भने हिटलरको बारेमा, ऊ मर्दाखेरि पनि कसैले चाहिँ त्यहाँनिर खुसी मनाएको थियो होला, कसैले दुःख मनाएको थियो होला, तर खुसी मनाउनेहरू पक्कै त्यहाँनिर धेरै थिए, होइन त। किन भन्दाखेरि उसले प्रभाव त छोड्यो, तर नकारात्मक प्रभाव उसले छोडेर गएको थियो। मैले त्यही कुरा गर्नु खोज्दैछु, तपाईँ र म यस पृथ्वीमा नहुँदाखेरि अर्को दिनमा त्यसले के फरक पार्नेछ। आज मानौँ आज मेरो मृत्यु भयो, भोलिपल्ट चाहिँ त्यसले के फरक पार्छ। संसारले अथवा संसारमा हुने अरूहरूले मेरो घटीको महसुस गर्ने छ कि छैन, मैले त्यो भन्नु खोजेको। म जहाँ छु त्यहाँ भएर मैले के फरक पारेको छु, अनि यदि म त्यहाँ भइनँ भने त्यसले के फरक पार्छ। यही कुराहरू चाहिँ आज हामी हेर्न गइरहेका छौँ। पहिलो कुरो हामी के हेर्नेछौँ भन्दाखेरि परमेश्वरले चाहिँ हामीलाई कस्तो ठान्नुहुन्छ त, है। परमेश्वरले चाहिँ हामी एकजनालाई कतिको महत्त्वपूर्ण ठान्नुहुन्छ। कहिलेकाहीँ हामीले आफूलाई म कति पनि महत्त्वपूर्ण छैन भनेर सोच्छौँ होला। मैले केही जानेकै छैन, म केही पनि गर्दिनँ, म अब घरमा पनि त्यति अब सक्रिय छैन, अब मण्डलीमा पनि खासै सक्रिय छैन, अब म यस्तै हो, म खासै महत्त्वपूर्ण छैन, मैले त्यसरी सोध्छु होला कहिलेकाहीँ, होइन। कहिलेकाहीँ परमेश्वरले हामीलाई दिनुभएको मुक्तिको बारेमा हामी एकदमै महत्त्वपूर्ण सोच्छौँ, होइन। त्यो हुनु पनि पर्छ, परमेश्वरले हामीलाई दिनुभएको मुक्ति एकदमै महत्त्वपूर्ण छ, तर हाम्रो महत्त्वपूर्ण कुरा चाहिँ कहिलेकाहीँ मुक्ति मात्रै भइदिएर जान्छ। मैले मुक्ति पाएको छु, म स्वर्ग जान्छु, भइहाल्यो नि। तर मुक्ति पछि चाहिँ के त, मुक्ति पछिको जीवन चाहिँ कति महत्त्वपूर्ण छ त। तपाईँले कहिले यसरी सोच्नु भएको छ, मैले मुक्ति पाइसकेपछि परमेश्वरले मलाई कतिको महत्त्वपूर्ण ठहराउनु भएको छ। तपाईँले कहिले सोच्नु भएको छ? हामी त्यही कुराहरूलाई चाहिँ हेर्नेछौँ। जस्तै पहिलो कुरो चाहिँ के भन्दाखेरि हाम्रो सृष्टि नै परमेश्वरको स्वरूपमा भएको छ। हामी एकचोटि उत्पत्ति 1:27 जाउँ न। परमेश्वरले हामीलाई सृष्टि गर्नु हुँदाखेरि उहाँको आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको छ। उत्पत्ति 1:27 पढ्नुभन्दा अगाडि म 26 पदको चाहिँ पहिलो अंश पढ्नेछु। त्यहाँनिर यसरी भनेको छ 26 पदको पहिलो अंशमा, अनि परमेश्वरले भन्नुभयो, हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ र तिनीहरूले समुद्रका माछामाथि, आकाशका पक्षीहरूमाथि र घरेलु पशुमाथि, साथै सारा पृथ्वीमाथि र पृथ्वीमाथि घस्रने जन्तुमाथि अधिकार राखौँ। मैले जोड दिनु खोजेको चाहिँ हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ भन्ने कुरालाई हो। त्यस्तै गरिकन 27 पदमा चाहिँ एकचोटि हेरौँ। त्यहाँ यसरी भनेको छ, अनि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, उहाँले तिनलाई परमेश्वरको स्वरूपमा सृष्टि गर्नुभयो, उहाँले तिनीहरूलाई नर र नारी गरेर सृष्टि गर्नुभयो। तपाईँले देख्नुभयो सुरुमा चाहिँ 26 पदमा हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ भनेको छ भने 27 पदमा चाहिँ जुन कुरा भनिएको छ त्यस कुरालाई पुरा गरिएको छ। भनिसकेपछि तपाईँ र म त वास्तवमा परमेश्वरकै स्वरूपमा सृष्टि गरिएको रहेछौँ भनेपछि परमेश्वरले कुनै व्यक्तिलाई कुनै कुरालाई चाहिँ आफ्नै स्वरूपमा सृष्टि गर्दै हुनुहुन्छ भने त्यो उहाँले त्यत्तिकै गरिरहनु भएको छैन। महत्त्वहीन कुरालाई चाहिँ उहाँले त्यसरी गरिरहनु भएको हुँदैन, तर कुनै कुरा चाहिँ उहाँले महत्त्वपूर्ण ठानेर नै उहाँले चाहिँ त्यसरी आफ्नै स्वरूपमा सृष्टि गरिरहनु भएको हुन्छ। हामी यही खण्डबाट नै मात्र हामी के थाहा पाउन सक्छौँ भन्दाखेरि हामी धेरै महत्त्वपूर्ण रहेछौँ परमेश्वरको निम्ति, होइन। अनि हामी भजनसङ्ग्रहको पुस्तकमा हामी हेर्छौँ भने 139 अध्यायमा चाहिँ त्यहाँनिर चाहिँ म जन्मनु अघि अझै मेरो आमाको गर्भमा मेरो तत्त्व बनिनुभन्दा अघि नै परमेश्वरले चाहिँ मलाई जान्नु भएको थियो
भन्ने कुरा चाहिँ त्यहाँनिर उल्लेख गरेको हामी पाउन सक्छौँ। यसले के जनाउँछ भन्दाखेरि परमेश्वरले चाहिँ मलाई एकदमै महत्त्वपूर्ण ठान्नु भएको छ। दोस्रो कुरा, परमेश्वरले हामी मृत्युमा पर्न नसकौँ भनेर हाम्रो निम्ति मृत्यु भोग्नुभयो। रोमी 5:8 भन्दछ, किनकि परमेश्वरले आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदाहुँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। हामी मर्नु नपरोस् भनेर उहाँले आफ्नै पुत्रलाई त्यहाँनिर चाहिँ मृत्यु भोग्न लगाउनु भयो। हाम्रो जन्म र हाम्रो मृत्युमा पनि परमेश्वरले कति ख्याल गर्नुभएको छ देख्नुभयो। हामी नमरौँ भनेर नै परमेश्वरले हामी एकदम घिनलाग्दो अवस्थामा भए पनि, हामी एकदमै पापपूर्ण अवस्थामा भए पनि उहाँले चाहिँ हामीलाई सम्हाल्नु भयो, हामीलाई सहायता गर्नुभयो, हाम्रो वास्ता गर्नुभयो। त्यस्तै गरिकन अर्को कुरा चाहिँ परमेश्वरले हामीलाई आफ्नै सन्तानको रूपमा कहलाउनु भएको छ अथवा आफ्नै सन्तान तुल्याउनु भएको छ। मसँग एकचोटि पहिलो योहन्ना 3:1 जाउँ। पहिलो योहन्ना 3:1 हामी परमेश्वरको आफ्नै सन्तान तुल्याइएका छौँ भन्ने कुरा चाहिँ हामी यस पदमा पढ्न पाउँछौँ। पहिलो योहन्ना 3:1 त्यहाँ यसरी लेखिएको छ, हेर त पिताले हामीलाई कस्तो किसिमको प्रेम प्रदान गर्नुभएको छ, हामी परमेश्वरका सन्तान कहलिँदछौँ। यसै कारण संसारले हामीलाई चिन्दैन, किनभने यसले उहाँलाई चिनेन। मैले यहाँनिर जोड दिन खोजेको कुरा चाहिँ हामी परमेश्वरका सन्तान कहलिँदछौँ। परमेश्वरको सन्तान हुनु भनेको त धेरै ठुलो कुरा हो नि, होइन त? पहिलो सुरुमा परमेश्वर को हुनुहुन्छ भन्ने कुरा बुझौँ न। परमेश्वर भनेको सारा सृष्टिका सृष्टिकर्ता हुनुहुन्छ। सारा सृष्टिकर्ताको सन्तान कहलाइनु भन्दा महत्त्वपूर्ण र ठुलो कुरा अरू के हुन सक्छ त? केही पनि हुन सक्दैन। सबै स्वर्ग पृथ्वीमा भएका सबै कुराहरू सृष्टि गर्नुहुने नै परमेश्वर नै हुनुहुन्छ। अनि उहाँ परमेश्वरकै सन्तान कहलाइनु भनेको त एकदमै ठुलो कुरा हो। त्यस्तै गरिकन तपाईँ र मद्वारा नै परमेश्वरले काम गर्न चाहनुहुन्छ। दोस्रो कोरिन्थी 5:20 एकचोटि हेरौँ। तपाईँ र मद्वारा नै परमेश्वरले काम गर्न चाहनुहुन्छ। दोस्रो कोरिन्थी 5:20 त्यहाँ यसरी भनेको छ, म पढ्नेछु। यसकारण अब हामी ख्रीष्टका राजदूतहरू हौँ, मानौ परमेश्वरले हामीद्वारा बिन्ती गरिरहनु भएको छ। हामी ख्रीष्टको सट्टामा बिन्ती गर्दछौँ, परमेश्वरसँग मिलाप गर। देख्नुभयो, परमेश्वरले मानिसलाई नै आफ्नो काम गर्नको निम्ति उहाँले प्रयोग गर्न चाहनुहुन्छ। अझै विशेष गरी परमेश्वरले विश्वासीहरूलाई नै उहाँको राज्य विस्तार गर्नको निम्ति, उहाँको चाहिँ सुसमाचारलाई घोषणा गर्नको निम्ति र उहाँको काम यस पृथ्वीमा हुँदाखेरि गर्नको निम्ति चलाउन चाहनुहुन्छ। एकचोटि याद गरौँ, परमेश्वरले आज हाम्रो माझमा उहाँको ज्योति, उहाँको सन्देश, उहाँको वचन फैलाउनुको निम्ति फेरि ख्रीष्ट पठाउनु भएको छैन है, अथवा फेरि पुरानो नियममा जस्तै भविष्यवक्ताहरू पठाउनु भएको छैन, अथवा नयाँ नियममा जस्तै प्रेरितहरूलाई पठाउनु भएको छैन। तर कसलाई पठाउन चाहनुहुन्छ त भन्दाखेरि तपाईँ अनि मलाई पठाउन चाहनुहुन्छ। अनि त्यहाँ फेरि कुनै भविष्यवक्ताहरू आउने छैनन्, हामी नै हो जानुपर्ने भनेपछि यहाँनिर पावलले भन्दैछन् दोस्रो कोरिन्थी 5:20 हामी हौँ, अब हामी चाहिँ ख्रीष्टको राजदूत हौँ, ख्रीष्टको सट्टामा अब हामीले बिन्ती गर्छौँ। अब ख्रीष्ट आउनु भएको छैन। परमेश्वरको सेवा विस्तार गर्ने काम चाहिँ उहाँले हामीद्वारा नै गर्न चाहनुहुन्छ। परमेश्वरले स्वर्गबाट कुनै स्वर्गदूतहरू खटाउनु भएको छैन यो कामको निम्ति, हामी नै हो, हामी नै यस काममा अगाडि बढ्नुपर्दछ। तर परमेश्वरले चाहिँ हरेक विश्वासी, अझ भनौँ एक विश्वासी जनलाई संसारको निम्ति राजदूत नियुक्त गर्नुभएको छ। राजदूतको काम के हो? राजदूत भनेको चाहिँ एउटा देशलाई चाहिँ प्रतिनिधि गरेर अर्को देशमा गएर काम गर्ने व्यक्ति हो। अब यसलाई एकचोटि आत्मिक अर्थमा हेरौँ। हाम्रो घर पृथ्वी होइन, हाम्रो घर स्वर्ग हो। हामी स्वर्गबाट गयौँ होइन,
परमेश्वरले हामीलाई चाहिँ स्वर्ग जाने तुल्याउनु भएको छ भनेपछि हामी त पृथ्वीमा एउटा क्षणिक रूपमा मात्रै रहेका छौँ। हाम्रो वास्तविक गन्तव्य स्वर्ग हो। हाम्रो स्वर्गको घरबाट चाहिँ परमेश्वरले हामीलाई यस पृथ्वीमा एउटा राजदूतको रूपमा पठाउनु भएको छ। अब हाम्रो काम के हो भन्दाखेरि परमेश्वरले हामीलाई जे कुरा दिनुभएको छ त्यो कुरा चाहिँ यस पृथ्वीमा यस नौलो ठाउँमा चाहिँ हामीले उहाँको बारेमा सुनाउने, प्रचार गर्ने, सिकाउने र उहाँको ज्योतिलाई फैलाउने हो। राजदूतले त्यही गर्छ। कुनै दुईटा देशको बिचमा युद्ध भयो, मनमुटाव भयो भने त्यहाँ को जान्छ त भन्दाखेरि राजदूत जान्छ। राजदूतले के गर्छ? मेलमिलाप गराउँछ होइन। किनकि राजदूतलाई आफ्नो देशको बारेमा थाहा हुन्छ र ऊ गएको देशको बारेमा थाहा हुन्छ अनि कसरी मिलाउन सक्छ भन्ने कुरा उसले राम्रोसँग जानेको हुन्छ। हामी पनि त्यस्तै नै हो। भनेपछि हामीले के हेऱ्यो भन्दाखेरि हाम्रो सृष्टि परमेश्वरको स्वरूपमा भएको छ। हाम्रो मृत्यु हामीले भोग्नु नपरोस् भनेर परमेश्वरले नै त्यसको निम्ति ख्रीष्टको प्रबन्ध गर्नुभएको छ। अनि परमेश्वरले हामीलाई उहाँको आफ्नै सन्तान तुल्याउनु भएको छ र परमेश्वरले तपाईँ हामी एक एकजनाद्वारा नै काम गर्न चाहनु भएको छ। अब परमेश्वरको पक्षबाट हेर्दाखेरि परमेश्वरले हामीलाई एकदमै महत्त्वपूर्ण ठहराउनु भएको छ है। अब यसरी भन्न सक्छौँ यसको निष्कर्षमा चाहिँ परमेश्वरलाई विश्वास गर्नेहरू भनेको संसारमा भएका कुनै पनि कुरा, साना वा ठुला कुरा, बहुमूल्य वा कम मूल्य, प्रख्यात वा नचिनिएको, भयङ्कर वा सानो, सामर्थ्यवान वा बलहीन, जुनसुकै कुराहरू भन्दा पनि एकदमै महत्त्वपूर्ण छ। परमेश्वरका निम्ति उहाँका जनहरूभन्दा महत्त्वपूर्ण कुरा केही पनि छैन। मैले हिजो बेलुका चाहिँ त्यो घामलाई हेरिरहेको थिएँ। तपाईँहरूले कतिजनाले याद गर्नुभयो भएन थाहा छैन। हिजो अलिकति दिन धुम्म परेको थियो अनि घाम चाहिँ त्यति चकिलो थिएन, त्यति भनौँ न पोल्ने खालको थिएन अनि अस्ताउन लागेको थियो, तर एकदमै राम्रो देखिरहेको थियो है। त्यसले एकदमै तातो फालिरहेको थिएन, आँखाले नाङ्गो आँखाले राम्रोसँग हेर्न सकिन्थ्यो, कति सुन्दर थियो है। तर तपाईँलाई थाहा छ त्यो सूर्य धेरैजनाले देखिरहेको छ तर तपाईँले धेरैजनाले देखिरहेको छैन है। तपाईँलाई धेरैजनाले देखिरहेको छैन तर त्यो सूर्यभन्दा महत्त्वपूर्ण कुरा तपाईँ हुनुहुन्छ। किन थाहा छ? त्यो सूर्य त एक दिन बितेर जानेछ तर तपाईँ परमेश्वरका जन जसले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ तपाईँ भित्र जानुहुनेको छैन। देख्नुभयो त्यो त्यति ठुलो सूर्यभन्दा पनि महत्त्वपूर्ण कुरा तपाईँ हुनुहुन्छ। अर्को उदाहरण के छ? अब जस्तै नेपाल देश चाहिँ हिमालको देश भनेर चिनिन्छ होइन। अब विश्वमा नेपाललाई चिनाउने तरिका भनेको चाहिँ सगरमाथाको देश भनेर चिन्छ होइन। सगरमाथा कति अग्लो छ, संसारले पुरैले चिन्छ है। तर त्यो सगरमाथा भन्दा पनि महत्त्वपूर्ण कुरा तपाईँ हुनुहुन्छ परमेश्वरको निम्ति। किनकि सगरमाथा पनि एक दिन भित्र जानेछ, यो पृथ्वी नै भित्र जानेछ। वास्तवमा यो पृथ्वी, यो पुरै ब्रह्माण्डभन्दा महत्त्वपूर्ण चाहिँ परमेश्वरको निम्ति चाहिँ तपाईँ एकजना हुनुहुन्छ है। त्यसै कारणले गर्दाखेरि सबै कुरा बितेर जान्छन् तर ख्रीष्टलाई विश्वास गर्नेहरू चाहिँ बितेर जाँदैन। भनेपछि परमेश्वरले हामीलाई कति महत्त्वपूर्ण ठहराउनु भएको रहेछ होइन त। यसमा के रमाहट छैन, आनन्द छैन अनि सान्त्वना छैन त? कहिलेकाहीँ तपाईँलाई दिक्क लाग्छ, कहिलेकाहीँ हाम्रो आर्थिक अवस्थाले गर्दाखेरि हामीलाई निराशा लाग्न सक्छ होइन। हाम्रो वरिपरि भएकाले हामी चाहिँ क्रिस्चियन भएको हुनाले गर्ने व्यवहारको कारणले गर्दाखेरि हामीलाई दुःख लाग्न सक्छ। त्यो बेलामा एकचोटि सम्झनुहोस् परमेश्वरले चाहिँ तपाईँलाई कसरी ठहराउनु भएको छ, तपाईँ कति महत्त्वपूर्ण हुनुहुन्छ। संसारको निम्ति तपाईँ काम नलाग्ने बन्न सक्नु होला है। तपाईँ असल बन्दा बन्दै पनि तपाईँ संसारको निम्ति चाहिँ काम नलाग्ने बन्न सक्नु होला। तर परमेश्वरको निम्ति चाहिँ तपाईँ एकदमै महत्त्वपूर्ण हुनुहुन्छ। यो जीवन भनेको त क्षणिक हो होइन। यो जीवनमा दुःख हुन्छ नै भनेर बाइबलले नै हामीलाई सिकाएको छ। तर त्यस्तो बेलामा चाहिँ हामीलाई दुःख पर्दाखेरि, हामीलाई एकदमै निराशा आउँदाखेरि चाहिँ यो कुराहरूलाई ख्याल गर्नुहोस्, परमेश्वरले तपाईँलाई आफ्नै सन्तान तुल्याउनु भएको छ। हामीले अघि भजन पनि गाएका थियौँ होइन। हामी ख्रीष्टका सन्तान हौँ, एकदमै प्यारो सन्तान हो अनि उहाँले हामीलाई एकदमै महत्त्वपूर्ण ठहराउनु भएको छ। हामीले परमेश्वरको तर्फबाट हेर्दाखेरि चाहिँ उहाँले हामीलाई भरपुरै महत्त्वपूर्ण ठान्नुभएको कुरा हामीले पाउन सक्यौँ। उहाँले केही कुरालाई पनि बाँकी राख्नु भएको छैन। न त उहाँले आफ्नो
एक मात्र पुत्रलाई नै बाँकी राख्नु भएको छ हाम्रै निम्ति। हामी एकदमै महत्त्वपूर्ण छौँ। अब दोस्रो कुरा, परमेश्वरको त्यो महत्त्वलाई जानेर हामी एक चाहिँ कतिको महत्त्वपूर्ण बनिएका छौँ त है। महत्त्वपूर्ण ठान्नु र महत्त्वपूर्ण बन्नु फरक कुरा है। तपाईँले बुझ्नुभयो? कुनै एउटा चाहिँ ठुलो राजाको छोरा छ, एकदमै ठुलो शक्तिशाली एउटा राष्ट्रको चाहिँ ऊ राजा छ भनौँ होइन। त्यो राजाको राजकुमार चाहिँ एकदमै बदमास छ भने राजा मात्र ठुलो भएर त भएन, त्यो राजकुमार पनि उसको ओहदा अनुसार उसले व्यवहार गरेन भने त्यसले केही काम गर्दैन है। मानिसले उसलाई एउटा राजाको छोरा भन्दा पनि उसलाई चाहिँ एउटा बेइमान छोराको रूपमा चाहिँ उसलाई सम्झिन्छ। त्यस्तै नै हो, हामी पनि परमेश्वरद्वारा महत्त्वपूर्ण कहलाइएका छौँ। तर यदि हामीले त्यो कहलाइएको कुरालाई चाहिँ हामीले मनन गरेका छैनौँ भने, हामीले त्यसलाई सिकेका छैनौँ भने र हामी चाहिँ त्यो अनुसार हिँडिरहेका छैनौँ भने त्यो उहाँले जुन दिनुभएको एउटा नाम छ, जुन एउटा चाहिँ अवस्था छ, त्यो बेकार हुन जान्छ। मुक्ति पाउँछौँ, स्वर्ग जान्छौँ, त्यसमा कुनै शङ्का छैन। तर त्यो बाहेक अरू कुरा केही पनि छैन। अस्ति हामीले हेरेको अनुसार चाहिँ विश्वासयोग्य भइराख्यो भने इनाम पाउँछ। विश्वासयोग्य हुने भनेकै यस्तै कुराहरूमा हो होइन। जुन कुरा उहाँले हामीलाई दिनुभएको छ, जुन कुरा हामी कहलाइएका छौँ, त्यही अनुसार हामी हिँड्ने हो। हामीले हेऱ्यौँ परमेश्वरको निम्ति हामी ज्यादै नै महत्त्वपूर्ण छौँ। तर के हामीले साँच्चै त्यो महत्त्वपूर्ण कुरालाई चाहिँ जानेका छौँ त? आफूलाई महत्त्व तुल्याउनु हुने परमेश्वरको त्यस कुरालाई चाहिँ हामीले के ग्रहण गरेका छौँ? अहिले हामी जुन ठाउँमा छौँ, जुन परिवारमा छौँ, जुन मण्डलीमा छौँ अनि जुन घेरामा रहेर समाजसित बाँधिएका छौँ, जुन ठाउँमा काम गरिरहेका छौँ, जुन ठाउँमा सेवा गरिरहेका छौँ अनि जुन किसिमको सम्बन्ध हाम्रो आफन्तजनहरूसँग छ, त्यो त्यसै भएको होइन है। त्यहाँ दुर्घटना भएर चाहिँ आफसे आफ ठ्याक्क बनेर आएको कुरा होइन। परमेश्वरले त्यहाँ कुनै न कुनै योजना राख्नुभएको छ अनि परमेश्वरले यही स्थानद्वारा चाहिँ तपाईँलाई काम गर्न चाहनुहुन्छ, तपाईँद्वारा चाहिँ काम गर्न चाहनुहुन्छ र तपाईँ त्यही स्थानमा रहेर चाहिँ तपाईँ योग्य चालमा हिँडेको परमेश्वर चाहनुहुन्छ। परमेश्वरले जुन ठाउँमा तपाईँलाई राख्नुभएको छ त्यो त्यसै भएको होइन। परमेश्वरले हामीलाई महत्त्वको तुल्याउनु भए पनि कतिपटक हामी आफू चाहिँ उहाँको निम्ति योग्य चालमा हिँडिरहेको नहुन सक्छौँ, त्यो सम्भव छ। अनि परमेश्वरको निम्ति महत्त्वपूर्ण तरिकाले काम गर्न हामी प्रख्यात नै हुनुपर्छ भन्ने छैन है। अनि अर्को कुरा चाहिँ परमेश्वरको निम्ति हामी काम लाग्ने हुनको निम्ति हामीलाई ठुलो जिम्मेवारी नै दिएको हुनुपर्छ भन्ने छैन। हामीलाई चाहिँ मण्डलीको पास्टरको पद नै दिएको हुनुपर्छ भन्ने छैन, अथवा मण्डलीमा अगाडि आएर सिकाउने वा केही बजाउने वा केही नानीहरूलाई सिकाउने नै हुनुपर्छ भन्ने छैन। तपाईँले जे जान्नु भएको छ नि त्यसलाई विश्वासयोग्य भएर तपाईँले पुरा गर्नुभयो भने त्यही नै हो, त्यही नै। तपाईँ खराब नबन्नुहोस्, तर तपाईँ असल बनेर जे कुरा पाउनु भएको छ त्यसमा तपाईँ विश्वासयोग्य भएर निरन्तर लागिरहनुहोस्। परमेश्वरले त्यसपछि बल्ल तपाईँलाई अरू ठुलो कुराहरू दिनुहुन्छ। अनि हामी त्यस्ता केही उदाहरणलाई हेरौँ आज, जसमा चाहिँ एउटा साधारण व्यक्तिले पनि कति ठुलो महत्त्व बोकेको हुन्छ भन्ने कुरा चाहिँ हामी हेर्नेछौँ, ताकि त्यसले हामीलाई पनि एउटा उत्साह दियोस्। हामी हेर्दाखेरि महत्त्वपूर्ण छैनौँ होला, हामी साधारण छौँ होला, तर याद गर्नुहोस् हाम्रो इमान्दारिताले र हाम्रो विश्वासयोग्यताले चाहिँ त्यहाँनिर ठुलो फरक पार्नेछ। जस्तै मसँग दोस्रो राजा 5 अध्यायमा एकचोटि पल्टाउनु होला। दोस्रो राजा 5 अध्यायमा त्यहाँनिर एकजना व्यक्तिको बारेमा कुरा गरिएको छ। दोस्रो राजा 5 अध्यायको 1 अनि 2 पद एकचोटि हेरौँ। त्यहाँ यसरी भनेको छ, दोस्रो राजा 5 को 1 अनि 2, अनि अरामका राजाका सेनापति नामान तिनका मालिकको दृष्टिमा महान र माननीय मानिस थिए, किनभने तिनीद्वारा परमप्रभुले अरामलाई छुटकारा दिनुभएको थियो।
अनि तिनी एक शूरवीर योद्धा थिए तर तिनी कोरी थिए। एकछिन उसको अवस्था याद गर्नु त। उनी शूरवीर योद्धा थिए हैन, तर उनी के थिए त दुर्बल थिए, कोरी थिए। 2 पदमा अनि अरामीहरू दल दल बाँधेर निस्के र इजरायल देशबाट एउटी सानी केटीलाई कैद गरेर ल्याए अनि त्यसले नामानकी पत्नीको सेवा टहल गर्थे। सानी केटी भनेको छ अनि उसको काम चाहिँ के थियो त भन्दाखेरि नामानकी पत्नीको सेवा गर्ने। अब त्यो व्यक्ति, त्यो सानी केटी के थिइन् त भन्दाखेरि कैदी स्त्री थिइन् है। उनको कुनै नामै थिएन, उनी प्रख्यात थिइनन्। यहाँ वास्तवमा भन्ने भने उसको नाम पनि उल्लेख गरेको छैन, सानी केटी भनेको छ। उनको काम र जिम्मेवारी पनि त्यति ठुलो थिएन, कसैको चाहिँ सेवा गरिदिने हैन, कुनै एउटा स्त्रीको सेवा गरिदिने थियो। अनि त्यो स्त्री चाहिँ को थियो भन्दाखेरि नामानकी पत्नी थियो। उनी प्रख्यात थिएनन् तर उनी खराब पनि थिएनन् है। उनले जे गरे असल गरेका छन् र उनी सानी भए तापनि उनकै कारणले त्यहाँ ठुलो काम भएको छ। अब के काम भएको छ त एकचोटि 3 पदमा एकचोटि हेरौँ। अनि त्यसले आफ्नी मालिकनीलाई भने, मेरा मालिक सामरियामा भएका भविष्यवक्ताको सामु हुनुभएको भए कति असल हुने थियो, किनकि उनले उहाँलाई उहाँको खोरबाट निको पारिदिने थिए। अब त्यो व्यक्ति चाहिँ को थियो भन्दाखेरि भविष्यवक्ता चाहिँ एलिसा थियो, हामी पढ्न पाउँछौँ। उनले के भन्दछन् भन्दाखेरि उनले जे कुरा चाहिँ थाहा पाएको छ त्यही कुरा चाहिँ उनको मालिकनीलाई भनिदिएको छ। साधारणतः हेर्दाखेरि त्यो स्त्रीले खासै ठुलो भूमिका निभाएको जस्तो पनि देखिँदैन हैन। भनिदिएको त नि, जे कुरा जानेको छ त्यही कुरा भनिदिएको, तर होइन। वास्तवमै उनले जे सत्यता जानेका थिए त्यो उनले बताइदिएका हुन् है। किनकि उनी जहाँबाट आएका थिए उनले चाहिँ सत्यता जानेका थिए। अनि त्यही कुरा चाहिँ उनले त्यहाँनिर के भन्दछन् त भन्दाखेरि व्यक्त गर्दैछन्, हो मैले यो जानेको छु र यो व्यक्तिले चाहिँ यो कुरालाई ठिक पार्न सक्नुहुन्छ। अब त्यो स्त्री, त्यो सानो ठिटी, त्यो सानो स्त्रीको विश्वासयोग्यताको कारणले गर्दाखेरि नामान कोरी चाहिँ निको भएको हामी पाउन सक्छौँ। जस्तै 14 पदमा एकचोटि हेरौँ न। दोस्रो राजा 5:14 त्यहाँ यसरी भनेको छ, तब तिनी तल झरे र परमेश्वरका जनको भनाइ अनुसार यर्दनमा 7 पल्ट डुबुल्की मारे अनि तिनको शरीरको मासु सानो बालकको मासु जस्तै भयो र तिनी शुद्ध भए। अब यसमा कुनै शङ्का छैन, परमेश्वरले चाहनुभयो भने त्यो काम जसरी पनि पुरा गर्नुहुन्छ। यो स्त्री भए पनि नभए पनि त्यहाँ पुरा हुन्थ्यो हैन। अघि मैले भने जस्तै परमेश्वरले गर्नुपर्ने काम छ भने तपाईँ नहुनु भए पनि त्यो चाहिँ पुरा हुन्छ। तर परमेश्वरले तपाईँले नै त्यस स्थानमा चाहिँ ल्याउन चाहनुहुन्छ, तपाईँद्वारा चाहिँ त्यो कामहरू गर्न चाहनुहुन्छ। अब यो स्थानमा त्यस स्त्री हुनु र त्यस स्त्रीले आफूले जानेको असल कुरा बताइदिनु साह्रै नै महत्त्वपूर्ण कुरा छ। परमेश्वरको काम गर्ने त एलिसा थिए नै, तर एलिसासम्म पुग्ने माध्यम चाहिँ को थियो भन्दाखेरि त्यो सानो स्त्री थियो। अनि अर्को कुरा यो पनि रहेको छ कि त्यस सेनापति नामान जतिसुकै महान र जतिसुकै माननीय किन नहोस्, उसको कोरलाई निको पार्नको निम्ति एउटा सानो दासी, एउटा स्त्रीको मद्दतको खाँचो थियो। उनलाई थाहा थिएन सत्यता के हो, थाहा छैन, कसरी निको हुन्छ भन्ने कुरा थाहा थिएन, तर उसले कसरी थाहा पाए त? त्यो सानो स्त्रीको माध्यमद्वारा थाहा पायो। परमेश्वरको निम्ति काम गर्न, ठुलो काम गर्न, महत्त्वपूर्ण तरिकाले काम गर्न, आफ्नो असल प्रभाव छोड्न, मैले अघि पनि भने हामी प्रख्यात नै हुनुपर्छ भन्ने छैन। हामी जुन ठाउँमा छौँ र जे असल गर्न जानेका छौँ, सिकेका छौँ, त्यही कुरालाई हामीले ठिक तरिकाले प्रस्तुत मात्र गर्छौँ भने पनि त्यहाँनिर ठुलो काम बनिदिनेछ। तपाईँ असल बोली बोल्नुहुन्छ, तपाईँ असल कामहरू गरिदिनुहुन्छ होइन, कसैले नराम्रो भन्नुहुन्न भन्यो भने पनि त्यसले अरूको जीवनमा त्यहाँ ठुलो फरक पारिरहेको हुन्छ है। उनीहरूले तपाईँलाई चाहिँ सम्मान गर्ने कुरामा, उनीहरूले तपाईँलाई गन्ने कुरामा होइन, उनीहरूले चाहिँ तपाईँमा भरोसा गर्ने कुराहरूमा त्यसै पनि त्यहाँनिर चाहिँ त्यो कुराहरू आइरहेको हुन्छ। किन भन्दाखेरि तपाईँको असल आचरणले। उनीहरूलाई केही दिनु पर्दैन होइन, उनीहरूलाई पैसा नै दिनुपर्छ भन्ने छैन, तर
तर उनीहरूलाई तपाईँले आफूले असल जानेको जुन कुरा छ त्यही मात्र गरिदिनु भयो भने पनि त्यसले ठुलो फरक चाहिँ त्यहाँनिर पार्नेछ, त्यसले ठुलो प्रभाव चाहिँ त्यहाँनिर छोडिरहेको हुँदछ। मसँग एकचोटि फिलिपी 1 अध्यायमा एकचोटि जानु होला। फिलिपी 1 को 21 देखि 24 मा, फिलिपी 1 अध्यायको 21 देखि 24 मा एकचोटि हामी हेरौँ। त्यहाँ यसरी भनेको छ, म पढ्नेछु। किनकि मेरा निम्ति जिउनु ख्रीष्ट हुनुहुन्छ र मर्नु चाहिँ लाभ हो। तर शरीरमा म जिउँछु भने मेरा लागि त्यो परिश्रमको फल हो। तरै पनि म के चुनु म जान्दिनँ, किनभने म दोधारमा परेको छु। इच्छा त हुन्छ बिदा लिउँ र ख्रीष्टसँग रहूँ, किनकि यो अति नै राम्रो हो। तरै पनि शरीरमा रहनु चाहिँ तिमीहरूका निम्ति धेरै खाँचो छ। एकचोटि पावलको विचारलाई एकचोटि ध्यान दिउँ न। उनले के भन्दैछन् भन्दाखेरि उनलाई यो शरीरबाट बिदा हुन मन लागिसक्यो। किन भन्दाखेरि जहिले पनि दुःख कष्ट छ, जहिले पनि सङ्कष्ट भइरहनु परेको छ होइन। यताबाट पनि खेदो खन्छ, उताबाट पनि खेदो गर्छ। अनि उनी के भन्छन् त, बरु प्रभुसँगै रह्यो भने ढुक्कै हुन्छ। तर उनले त्यति मात्रै भन्दैनन्। उनले के भन्छन् थाहा छ भन्दाखेरि उनले चाहिँ म शरीरमा रहनु चाहिँ तिमीहरूको निम्ति धेरै खाँचो छ। आफ्नो महत्त्व चाहिँ अरूको निम्ति धेरै रहेछ। देख्नुभयो? यदि म भएन भने उनीहरू चाहिँ ठक्कर खान सक्छन् अथवा उनीहरूलाई चाहिँ डोर्याउने मान्छे नहुन सक्छन्। त्यही भएर मैले धेरै मेहनत गर्नुपर्नेछ, मैले धेरै काम गर्नुपर्नेछ र मैले धेरै प्रभाव छोड्नुपर्नेछ भन्ने कुरा उनले त्यहाँनिर चाहिँ महसुस गरिरहेका छन्। जसरी पावल व्यक्तिगत रूपमै अरूको निम्ति महत्त्वपूर्ण बने र अरूको निम्ति चाहिँ एउटा प्रभावको व्यक्ति बन्न उनी सफल भए, त्यस्तै गरिकन हामी पनि बन्न जरुरी छ। मैले अरूको बारेमा कसरी भलाइ हुने काम गर्न सक्छु त? मैले अरूको बारेमा चाहिँ कसरी ठिक कुराहरू सोच्न सक्छु त? मैले आफ्नै बारेमा मात्र नसोचिकन अरूलाई चाहिँ मैले कसरी उन्नति गराउने कुराहरू गराउन सक्छु त? हामी त्यो किसिमले सोच्नु पर्दछ। अर्काको निम्ति आफ्नो महत्त्वलाई बुझ्नले के फरक पार्छ? त्यसले ठुलो फरक पार्छ। जब हामी पावलले जस्तै सोच्न र कार्य गर्न थाल्छौँ तब परमेश्वरले हामीलाई महत्त्वको ठहर्याउनुहुन्छ र त्यही अनुसार हामीलाई जिम्मेवारीहरू पनि थपिदिनुहुन्छ। हामी आफ्नै निम्ति होइन, तर हामी कसको निम्ति जिउनुपर्छ भन्दाखेरि परमेश्वरको निम्ति र परमेश्वरका अरू जनहरूको निम्ति र संसारका अन्य मानिसहरूको निम्ति जिउनु पर्दछ। भन्नु खोजेको मतलब चाहिँ परमेश्वरको इच्छा अनुसार चाहिँ परमेश्वरको निम्ति र परमेश्वरका अन्य जनहरूको निम्ति हामी जिउनु पर्दछ। हामी आफ्नो निम्ति जिउने होइन, हामी ख्रीष्टको निम्ति जिउनु पर्दछ। पावलले जस्तै हामीले आफ्नो महत्त्वलाई बुझ्नु जरुरी छ। मैले साँच्चै नै मेरो छोराछोरीहरूलाई, मेरो नातिहरूलाई अथवा मेरो श्रीमतीलाई अथवा मेरो श्रीमानलाई अथवा मेरो दाजुभाइ, मेरो छरछिमेकहरूलाई, मेरो आफन्तजनहरूलाई साँच्चै नै मैले केही न केही गर्नुपर्ने छ भन्ने किसिमको बोध ममा भयो भने परमेश्वरले मलाई सहायता गर्नुहुन्छ। उनीहरूमा असल प्रभाव छाड्ने र उनीहरूलाई चाहिँ ख्रीष्टमा डोर्याउने र ख्रीष्टमा डोर्याइएका छन् भने उनीहरूमा चाहिँ एउटा असल किसिमको चाहिँ परमेश्वरको वचन अनुसारको चाहिँ प्रभाव छोड्ने काम चाहिँ उहाँले मद्वारा गर्न सक्नुहुन्छ। अर्को कुरो चाहिँ हामी अर्को दुईजना व्यक्तिको बारेमा एकचोटि हेरौँ। तिमोथीका बज्यू लोइस र आमा युनिसको महत्त्वपूर्ण प्रभावको बारेमा हामी हेरौँ। जस्तै दोस्रो तिमोथी 1 अध्यायको 5 पदमा एकचोटि हेरौँ। दोस्रो तिमोथी 1 अध्यायको 5 पद, त्यहाँ यसरी भनेको छ, र तिमीमा भएको त्यस निष्कपट विश्वासको सम्झना गर्दछु जुन चाहिँ पहिले तिम्री बज्यू लोइसमा थियो अनि तिम्री आमा युनिसमा, र मलाई निश्चय छ त्यो तिमीमा पनि छ। एकचोटि कस्तो किसिमको विश्वासको कुरा गरेको छ एकचोटि हेर्नु त। निष्कपट विश्वास भनिएको छ। यो भनेको एकदमै दह्रो विश्वास हो। यहाँनिर चाहिँ कुनै किसिमको संसारले सिकाउने किसिमको त्यो दार्शनिक विचारहरू त्यहाँनिर संलग्न छैन। त्यो भनेको एकदमै शुद्ध, जुन बाइबलले चाहिँ खाँटी वचन भन्छ त्यो किसिमको चाहिँ विश्वास उनमा पाइन्छ। कसरी सम्भव भयो
त्यो चाहिँ उनको बजु र उनकी आमाको प्रभावको कारणले गर्दाखेरि जुन कुरा उनीहरूले सिकाए त्यही कुरा चाहिँ तिमोथीको जीवनमा देख्न सकिन्छ। यो दुईजना स्त्रीहरू तिमोथीको जीवनमा एकदमै ठुलो महत्त्वपूर्ण चाहिँ मानिएको थियो। उनीहरूले त्यहाँनिर चाहिँ उनमा ठुलो प्रभाव छोड्न सफल भएका थिए। तिमोथीको आमा एक यहुदी स्त्री थिइन् र उनका बाबु चाहिँ ग्रिक थिए। हामी यो कुरा चाहिँ प्रेरित 16:1 पढ्न पाउँछौँ। अब यसको माने के हो भन्दाखेरि त्यो समयमा यहुदी स्त्री र ग्रिक बाबुको बिचमा विवाह हुनु भनेको चाहिँ त्यो सजिलो कुरा थिएन पक्कै पनि, होइन? किनकि यहुदीहरूले चाहिँ ग्रिकहरूलाई चाहिँ अलिकति तल्लो स्तरको भनेर चाहिँ उनीहरूले त्यहाँनिर व्यवहार गर्ने गर्थ्यो है। अनि सम्भवतः तिमोथीका बाबु एक अविश्वासी व्यक्ति पनि थिए। तर त्यस्तो अवस्थामा पनि एकछिन याद गराउँदा त्यस्तो अवस्थामा पनि उनका बजु लोइस र आमा युनिसले चाहिँ के गरेको छ त भन्दाखेरि तिमोथीलाई कस्तो किसिमको वचन भन्दाखेरि निष्कपट किसिमको वचन विश्वास त्यस अनुसार चाहिँ उनलाई डोर्याएको हामी पाउन सक्छौँ। हजुरआमाले कसरी नातिलाई डोर्याउन सक्छ र भन्ने हाम्रो सोचाइ हुनसक्छ। गलत हो त्यो सोचाइ। हजुरआमाले नातिलाई राम्रो बाटोमा हुर्काउन सक्छ, राम्रो प्रभाव चाहिँ उसले छोड्न सक्छ। मगा अङ्कलले भन्ने गर्नुहुन्थ्यो उहाँको हजुरआमाको बारेमा, होइन? कति राम्रो प्रभाव चाहिँ उहाँमा छोडिदिनु भएको रहेछ उहाँले किन त्यो बारम्बार चाहिँ उहाँको हजुरआमालाई सम्झिरहनुहुन्छ त भन्दाखेरि उहाँको प्रभावको कारणले गर्दाखेरि नै हो। अनि त्यस्तै कुरा चाहिँ हामी तिमोथीको जीवनमा पनि हामी देख्न सक्छौँ। उनको बजु लोइस र उनकी आमा युनिस, उनीहरूले चाहिँ उनको जीवनमा ठुलो प्रभाव चाहिँ छोड्न सकेका थिए। स्त्रीहरू थिए, त्यही माथि अब त्यति खासै नगण्य थियो होला, अरूले चिन्दैन थियो होला, तर तिमोथीको जीवनमा चाहिँ उनीहरूले ठुलो फरक पारेको छ। साधारण व्यक्तिहरूले पनि त्यहाँनिर ठुलो फरक पार्न सक्छ। उनीहरूले आफूले छोड्न सक्ने प्रभाव र असल चरित्रलाई उनीहरूले त्यागेका थिएनन् है। जुन कुरा चाहिँ संसारले जानेका थिएनन्, होइन? जुन कुरा चाहिँ तिमोथी बाहेक अथवा पावल बाहेक अथवा 2-4 बाहेक अरूले जान्न सकेका थिएनन्, त्यो कुरालाई कसले जानेका थिए भन्दाखेरि परमेश्वरले जान्नुभएको थियो है। परमेश्वरले नै जान्नु भएको कारणले गर्दाखेरि एकचोटि याद गराउँ त उहाँको आफ्नो वचनमा चाहिँ ती दुईजना स्त्रीहरूको नाम लेखिएको छ है। परमेश्वरको वचनमा नाम लेखिनु भनेको त धेरै ठुलो कुरा हो, होइन? मानिसले चिन्दैनन् होला, तर परमेश्वरले चिन्नुहुन्छ। मानिसले तपाईलाई तपाईँ विश्वासयोग्य भएको, तपाईँ असल भएको देख्दैनन् होला, तर परमेश्वरले त्यो कुरा गनिरहनु भएको हुन्छ। तपाईँ त्यसमा लागिरहनुहोस्। मानिसले तपाईँलाई जेसुकै भन्नुहोस्, होइन? मानिसले देखोस् वा नदेखोस्, तपाईँ चाहिँ विश्वासयोग्य बनिराख्नुहोस्। तपाईँ चाहिँ असल बनिराख्नुहोस् र मानिसहरूलाई चाहिँ असल प्रभाव छोडिराख्नुहोस्। परमेश्वरले तपाईँलाई अझ बढी रूपमा चाहिँ प्रभावकारी व्यक्ति बनाउन सक्नुहुन्छ। अनि यदि एक व्यक्तिले साँच्चै असल जीवन जिइरहेका छन् र आफ्नो मृत्युसम्म त्यही कुरालाई कायम राख्छन् भने उनले अरूलाई नभने पनि, याद गर्नुहोस् है, उनले अरूलाई भनिरहनु पर्दैन, उनले अरूलाई सिकाइराख्नु पर्दैन, तर उनको जीवन देखेर नै अरू व्यक्तिहरू चाहिँ त्यहाँनिर चाहिँ प्रभावित भइरहेका हुन्छन् है। त्यस्ता थुप्रै व्यक्तिहरू छन्। जस्तै एकचोटि बाइबलमा एकचोटि हामी हेर्छौँ भने स्टिफनसको मृत्यु हुँदाखेरि उनले चाहिँ त्यहाँनिर चाहिँ अब मार्नुभन्दा अगाडि चाहिँ पावललाई भन्दैछन्, ए पावल हेर है, म चाहिँ यहाँ ढुङ्गा हानेर चाहिँ म मारिँदैछु, म चाहिँ परमेश्वरको निम्ति मारिँदैछु, तिमी पनि त्यस्तै गर्नु है, उनले भनेको छैन। तर थाहा छ पावलले स्टिफनसको मृत्यु र उनको साक्षीको कारणले गर्दाखेरि पनि उनले विश्वास गरेका थिए है। एउटा भनाइ भन्ने गरिन्छ अङ्ग्रेजीमा, एक्सन स्पिक्स लाउडर देन वर्ड्स, अथवा नेपालीमा भन्नुपर्दाखेरि चाहिँ तपाईँको गतिविधिले चाहिँ तपाईँले बोल्नु भएको वचनभन्दा चर्को स्वरले बोल्छ अरे क्या है। हामी धेरै कुरा भन्नुभन्दा बरु धेरै कुरा चाहिँ गरिदियौँ भने त्यो भनेको कुरा भन्दा पनि गरेको कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन जान्छ। अनि स्टिफनसले त्यही गरेको थियो। उनले त्यहाँनिर चाहिँ आफूलाई ठुलो देखाएका थिएनन्। उनले प्रचार गर्दाखेरि म चाहिँ यस्तो उस्तो भनेर देखाएन, तर उनले जुन किसिमको एउटा व्यवहार देखाए र जसरी उनले चाहिँ ख्रिस्टलाई पहिरिए र ख्रिस्टलाई चित्रण गरे, त्यसले पावलको जीवनमा त्यहाँनिर
उनलाई ख्रिस्टमा ल्याउनको निम्ति उनी परिवर्तन हुनुको निम्ति त्यहाँ ठुलो भूमिका खेलेको छ। व्यक्त गरिराख्नु पर्दैन, भनिराख्नु पर्दैन, तर तपाईँको व्यवहारले चाहिँ अरू मानिसलाई त्यहाँ ठुलो फरक पार्न सक्छ। आफ्नो व्यवहार चाहिँ हामीले ठिक बनाउनुपर्छ। हाम्रो बोली वचनहरू, हाम्रो काम गराइहरू अनि हाम्रो इमान्दारिताहरू हाम्रो काम गर्ने ठाउँहरूमा, हाम्रो पढ्ने ठाउँहरूमा, हाम्रो चाहिँ साथीभाइहरूको माझमा, आफन्तजनहरूको माझमा, विश्वासी अनि अविश्वासीहरूको माझमा हामी इमान्दार भइराख्यौँ भने उनीहरूले हाम्रो प्रभावलाई चाहिँ पक्कै पनि महसुस गर्नेछ। त्यसमा कुनै शङ्का छैन। निष्कर्षमा हुनसक्छ हामीले धेरै जानेका छैनौँ होला, हामीले धेरै पढेका छैनौँ होला, हामीले बाइबलबाट धेरै शिक्षाहरू सिक्न पाएका छैनौँ होला, होइन? हामीले पढ्नुपर्छ, परमेश्वरमा निरन्तर अगाडि बढ्नुपर्छ। अब यसको माने चाहिँ यो एउटा बाहना बन्नु हुँदैन, मैले जानेकै छैन, मैले पढेकै छैन, म अब कसरी पढ्ने, होइन। तपाईँले जे सुन्नुहुन्छ त्यसलाई पालन गर्नुहोस्, यही नै हो, होइन? हामीले धेरै कुराहरू जानेका छैनौँ होला, हाम्रो जिम्मेवारी ठुलो पनि छैन होला, अनि हामीसँग धेरै स्रोत, हामीसँग धेरै साधनहरू छैनन् होला, होइन? क्षमताहरू पनि छैन होला, हामीमा ठुलो सिपहरू पनि छैन होला, तर हामीमा के चाहिँ छ भन्दाखेरि हामीलाई असल गर्ने मौका चाहिँ छ। हामीले असल गर्ने कुरालाई चाहिँ हामीले सिकेका छौँ अनि हामीलाई असल प्रभाव छर्ने मौका चाहिँ छ। जान्नु आफ्नो ठाउँमा छ, तर प्रभाव छोड्नु चाहिँ अर्को ठाउँमा छ। नजाने पनि असल कुरा चाहिँ तपाईँले त्यहाँनिर छोड्न सक्नुहुन्छ। हामी कसैका छोरा होलाौँ, कसैको छोरी होलाौँ, कसैको दिदी बहिनी दाजुभाइ हजुरबुवा हजुरआमा, अथवा कसैको शिक्षक होला, कसैको शिक्षिका होलाौँ, होइन? कसैको बाबु होलाौँ, कसैको आमा होलाौँ, कुनै ठाउँमा काम गर्ने एउटा कामदार होलाौँ, कुनै ठाउँमा पढ्ने चाहिँ एउटा विद्यार्थी होलाौँ, होइन? कुनै ठाउँमा मालिक होलाौँ, कुनै ठाउँमा दास होलाौँ, अथवा कुनै न कुनै हामी जिम्मेवारमा छौँ, होइन? यसमा कुनै शङ्का छैन। समाजमा रहिसकेपछि हामी समाजको विभिन्न अङ्गहरूसँग चाहिँ त्यहाँनिर चाहिँ ठोकिन पुग्छौँ, स्वाभाविक हो। तर हामीलाई कुनै न कुनै ठाउँमा चाहिँ परमेश्वरले हामीलाई जिम्मेवार भण्डारीहरू तुल्याउनु भएको छ अनि हामी कुनै न कुनै ठाउँमा चाहिँ समाजसित बाँधिएका छौँ र हरेक दिन कसै न कसैसँग सम्बन्धित छौँ। हुनसक्छ हामीलाई धेरैले चिन्दैन पनि होला अनि हामीमा धेरै त्यो खुबीहरू पनि छैन होला, तर हामी जहाँ छौँ, हामी जे हौँ, हामीलाई जुन जिम्मेवारीहरू दिइएको छ, हामीले जससँग व्यवहार गर्नुपर्छ त्यहाँ हामीले अवश्य पनि सकारात्मक प्रभावहरू हामीले छोड्न सक्छौँ। आफू महत्त्वपूर्ण स्थानमा नभए पनि याद गर्नुहोस्, तपाईँले महत्त्वपूर्ण भूमिका चाहिँ तपाईँले त्यहाँ निभाउन सक्नुहुन्छ। परमेश्वरले हामीलाई केही नभए तापनि महत्त्वको ठान्नु भयो र हाम्रो निम्ति आफैलाई दिनुभयो भने हामीले पनि हाम्रा नजिकमा भएकाहरूको निम्ति ठिक तरिकाले महत्त्वपूर्ण प्रभावहरू छोड्न सक्छौँ। ख्रिस्टले त तपाईँलाई महत्त्वपूर्ण भनेर चाहिँ कहलाइसक्नु भयो, आफ्नै सन्तानको रूपमा चाहिँ उहाँले तपाईँलाई तुल्याइसक्नु भयो, होइन? बनाइसक्नु भयो, त्यो सौभाग्य तपाईँले प्राप्त गरिसक्नु भयो। अब तपाईँको जिम्मेवारी चाहिँ के हो भन्दाखेरि जुन कुरा हामीले जानेका छौँ, जुन कुरा हामीले सिकेका छौँ, त्यसलाई हामीले ठिक तरिकाले चाहिँ मानिसहरूको माझमा प्रभाव छोड्नु हो। पावलले मैले चाहिँ गर्दाखेरि चाहिँ के हुन्छ र मैले नगर्दाखेरि चाहिँ के हुन्छ भन्ने कुरालाई उनले जानेका थिए। उनले भनेका थिए इच्छा त हुन्छ बिराली, होइन? प्रभुसँग रहन पाउँ एकदमै यो आरामको कुरा हुन्छ, आनन्द हुन्छ, तर मैले तिमीहरूको निम्ति पनि अझै धेरै कामहरू गर्न बाँकी छ, मैले प्रभाव छोड्नु पर्ने कुराहरू त्यहाँ धेरै छन् भन्ने कुरा चाहिँ उनले त्यहाँनिर महसुस गरेका छन्। यहुदा इस्करियोतको बारेमा एकचोटि विचार गरौँ न। उनलाई पनि त्यहाँनिर ठुलो एउटा मौका थियो, होइन? असल काम गर्ने एउटा मौका थियो, असल प्रभाव छोड्ने मौका थियो, तर उनले के गरेछ? त्यो मौकालाई फालिदिए, उनले त्यसलाई चाहिँ हटाइदिए अथवा उनले त्यसमा जिम्मेवार भएनन्, उसले त्यसलाई सदुपयोग गरेनन्। हामी चाहिँ यहुदा जस्तै बन्नु हुँदैन, हामी चाहिँ ख्रिस्ट जस्तै बन्नुपर्दछ, हामी चाहिँ पावलको जस्तै नमुनालाई हामीले पछ्याउनु पर्दछ। हामी परमेश्वरको निम्ति कतिको महत्त्वका छौँ? के तपाईँ यस कुरामा अघि बढ्न चाहनुहुन्छ? के तपाईँ तयार हुनुहुन्छ? तपाईँले अहिलेसम्म यो कुरालाई मनन गर्नुभएको छैन भने
आजैबाट त्यो कुरालाई हामी मनन गरौँ, हामी आजैबाट त्यो कुरालाई चाहिँ त्यस कुरामा हामी अगाडि बढ्न तयार बनौँ। हाम्रो ज्योति मानिसहरूमाझ चम्किन आवश्यक छ। हाम्रा असल प्रभावहरूले अरूलाई पनि असल पथहरूमा हिँड्न मद्दत गर्दछ। एकचोटि अन्तिममा एउटा खण्ड हेरौँ, मत्ती 5 अध्यायको 16 पदमा। मत्ती 5 को 16 मा त्यहाँ यसरी लेखेको छ, त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस् र तिनीहरूले तिमीहरूका असल कामहरू देखुन् अनि स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। के भन्छन् त भन्दाखेरि हाम्रो ज्योति चाहिँ कतातिर चम्किनु पर्दो रहेछ भन्दाखेरि मानिसहरूको सामु। अनि हाम्रो ज्योति चम्किँदाखेरि के हुन्छ त भन्दाखेरि उनीहरूले हाम्रो असल कामहरू देख्छन्। यदि हामीले आफ्नो ज्योति नै देखाइरहेको छैनौँ भने, आफ्नो ज्योति नै त्यहाँनिर चम्किरहेको छैन भने मानिसहरूले हामीलाई कसरी देख्न सक्छन्? त्यो सम्भव छैन। हामीलाई नुन पनि भनेको छ, अनि नुन चाहिँ काम नलाग्ने भयो भने के हुन्छ त? अथवा नुनले चाहिँ स्वाद गुमायो भने के हुन्छ त? त्यो चाहिँ फाल्न बाहेक केही पनि काम लाग्दैन। हामी नुन हौ, हामी ज्योति हौ र हामीलाई दिइएको त्यो गुणलाई चाहिँ हामीले संसारमा देखाउनु पर्दछ। आफ्नो प्रभावलाई चाहिँ हामीले बाँड्न सक्नु पर्दछ। यस वचनको भागलाई हामी यहाँ राखौँ, हामी प्रार्थना गरौँ, त्यसपछि हामी बाँकी भागहरूमा जानेछौँ। म प्रार्थना गर्छु। धन्यवाद छ फेरि पनि जिउँदो परमेश्वर पिता, तपाईँ परमेश्वरको विश्वासयोग्य वचनको निम्ति अनि तपाईँ प्रभुले हामीले दिनुभएको शिक्षाहरूको निम्ति, अनि जुन कुराहरू तपाईँ प्रभुको वचनमा लेखिएको छ ती कुराहरू हाम्रो निम्ति एकदमै लाभदायक किसिमका छन् प्रभु। अनि हामी साँच्चै नै आफूले आफूलाई महत्त्वहीन ठान्छौँ होला प्रभु, तर तपाईँ परमेश्वरले हामीलाई महत्त्वपूर्ण ठहर्याउनु भएको छ। हामीलाई आफ्नै सन्तान तुल्याउनु भएको छ र हामीद्वारा नै तपाईँ प्रभुले काम गर्न चाहनुहुन्छ। अनि हामीले चाहिँ आफूले आफूलाई साँच्चै नै तपाईँले दिनुभएको त्यस महत्त्वपूर्ण जिम्मेवारीलाई हामीले निभाउन सकौँ र हामीले त्यस महत्त्वलाई भुल्न नसकौँ र हामी अरू मानिसहरूको माझमा हामीले असल प्रभावहरू हामीले छोड्न सकौँ र हामी एउटा असल अनि विश्वासयोग्य दासहरू बनिन सकौँ प्रभु। हामी संसारको ज्योति र संसारको नुन बनिकन यस संसारमा असल प्रभावहरू हामीले छोड्न सकौँ। यस वचनको भागलाई तपाईँ परमेश्वरको आत्माले आशिष माग्छौँ। हामीलाई प्यार गर्नुहुने यीशु ख्रीष्टको नाममा आमेन।